नमस्कार एनटीवी प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुलाई कार्यक्रम प्रवर्धनमा स्वागत छ दर्शकवृन्द यस कार्यक्रममा हामीले विभिन्न विषयहरुको बारेमा यहाँहरुलाई जानकारी दिने गरेका छौं कार्यक्रम हेर्दै गर्नु होला विदेशमा उच्च शिक्षा अध्ययन गर्न वैदेशिक रोजगारमा जान वा स्वदेशमै बसेर सानो उद्यम गर्नको लागि अहिले बरिस्ता ट्रेनिङ निकै प्रचलनमा रहेको छ दर्शकवृन्द आउनुहोस् अब हामी तपाईहरुलाई यस्तै बरिस्ता कफी ट्रेनिङको बारेमा देखाउन गइरहेका छौं नेपालमा अहिले कफी कल्चर बढ्दो छ त्यसैले यस क्षेत्रमा करियर बनाउन चाहनेहरुको लागि पनि राम्रो स्कोपको सिर्जना भइसकेको छ यस्ता युवाहरूलाई ध्यानमा राख्दै काठमाडौँको दिल्ली बजार मालपोत कार्यालय अगाडि विक्रम सम्म 2073 सालमा द बरिस्टास कफी स्कुलको सुरुवात गरिएको हो अध्ययनको सिलसिलामा विदेश जान चाहने युवाहरू पनि बरिस्टा ट्रेनिङतिर आकर्षित भएका कारण द बरिस्टास कफी स्कुलमा यस्ता विद्यार्थीहरूको पनि बाक्लो उपस्थिति रहेको छ यो हामीले किन सुरु गर्यौँ भने चाहिँ बाहिर जाने स्टुडेन्टहरू लक्ष्य गरेर र केही स्किल सिकौँ हामीले जुन यहीँ पनि हुन्छ नि त्यही लक्ष्य अनुसार चाहिँ हामीले सुरु गरेका थियौँ हामीले अब त नेपालमा पनि यसको डिमान्ड धेरै नै छ हरेक क्याफेमा चाहिँ एस्प्रेसो मेसिन राख्न थालेको छ है यहाँ कति बेरोजगार छ कति चाहिँ बेरोजगार बसिरहेकोहरूलाई चाहिँ के स्किल सिकौँ सर्ट टर्ममा सिकेर चाहिँ गरौँ भन्नेको लागि चाहिँ यो चाहिँ अबको फ्युचरमा चाहिँ धेरै राम्रो स्किल हो यो चाहिँ त्यही भएर उहाँहरूले चाहिँ ढुक्क भरियो स्किल लिएर हस्पिटल लाइनमा गर्नुहुन्छ भने चाहिँ यो स्किल सिक्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ बेटर हुन्छ उहाँहरूले एकचोटि स्टडी नै गर्नुपर्ने हुन्छ जस्तै हाम्रो ब्याकग्राउन्डमा को हुनुहुन्छ टिचरहरू कहाँ बताउनु भएको छ होइन त्यसपछि कस्तो कम्पनी हो र हाम्रो जस्तै प्रिभियस रिभ्यूहरू हेर्नुहोस् त्यसको चाहिँ थाहा हुन्छ धेरै र कति कम्पनीहरूले कति स्कुलहरूले चाहिँ के गरेको छ भने अब अलिकति थोरै नलेज दिएर पठाउने जुन के हुन्छ प्राइस चाहिँ घटाइदियो स्टुडेन्टहरू पनि के हुन्छ भने प्राइस हेरेर होइन आधा नलेज लिन्छ त्यो त्यसो नगर्नुहोस् अलिकति प्राइस हेर्नुहोस् र फुल नलेजै लिएर जानुहोस् स्किल राम्ररी लिएर जानुहोस् भन्न चाहन्छु म द बरिस्टास कफी स्कुलमा 15 दिनको बरिस्टा ट्रेनिङ प्रदान गरिन्छ जसमा 4 दिन थ्योरी र बाँकी 11 दिन प्र्याक्टिकल क्लास लिइन्छ यहाँको बरिस्टा ट्रेनिङ कोर्समा हिस्ट्री अफ कफी इट्स अल अबाउट बिन्स टु मी रोस्टिङ आर्ट अफ एस्प्रेसो नोइङ योर कफी लाते आर्ट हाइजिन एन्ड सेफ्टी कस्टमर सर्भिसेस जस्ता विषयहरू समावेश गरिएका छन् यस कफी स्कुलमा विद्यार्थीहरूको चाप बढेकोले काठमाडौँको बुद्ध नगरमा पनि यस स्कुलको शाखा विस्तार गरिएको छ 15 दिनकोमा हाम्रो चाहिँ लाइक 4 दिनको चाहिँ थ्योरी क्लास 4 दिनमा पनि 2 दिन चाहिँ हाम्रो हिस्ट्री अफ कफीदेखि लिएर बिन्स टु कप प्रोसेस जुन चाहिँ एउटा बोर्डदेखि कपसम्मको प्रोसेस होइन स्वादसम्मको प्रोसेस त्यो प्रोसेस सिकाउँछु त्यसमा अब रोस्टिङदेखि लिएर होइन आर्ट अफ स्प्रेसो त्यो कन्टेन्ट अनि थर्ड र फोर्थ डेमा चाहिँ कफीको स्वाद के हो त कफीको स्वाद कफी टेस्टिङ सेसन त्यो चाहिँ एउटा प्रपर स्किल भनौँ त्यो टेस्टिङ स्किल भन्छौँ हामी त्यो पनि सिकाउँछौँ होइन त्यो बाहेक चाहिँ अब फोर्थ डेबाट चाहिँ हाम्रो अब मेसिन वाइज 20 बेभरेजको प्रपर एसओपी जुन चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर है स्टुडेन्टलाई त्यही वाइज ट्रेनिङ र स्किल्स प्रोभाइड गर्छौँ होइन अनि 20 बेभरेज भनेको चाहिँ जस्तै इन्टरनेसनल मार्केटमा जुन चाहिँ अस्ट्रेलिया अमेरिका र युरोप यो 3 कन्टिनेन्टमा फ्लोरिस भएको प्रपर मेनु र रेसिपीहरू चाहिँ हामी उहाँहरूलाई प्रोभाइड गरेका छौँ अन्तर्राष्ट्रिय बजारको मागलाई ध्यानमा राख्दै बरिस्टा ट्रेनिङ प्रदान गरिरहेको द बरिस्टा कफी स्कुलमा छोटो अवधिमा ट्रेनिङ लिन चाहने विद्यार्थीहरूका लागि 1 हप्ते प्राइभेट क्लासको पनि व्यवस्था गरिएको छ द बरिस्टास कफी स्कुलका पूर्व विद्यार्थीहरू हाल यहाँ इन्स्ट्रक्टरका रूपमा कार्यरत छन् यी इन्स्ट्रक्टरहरूले विद्यार्थीहरूका लागि सहज वातावरणको सिर्जना गर्दै उनीहरूलाई ट्रेनिङमा मद्दत गर्ने गरेका छन् जसले गर्दा विद्यार्थीहरूको कन्फिडेन्स लेभल पनि बढेको छ
हामीले चाहिँ स्टुडेन्ट्सहरूलाई एज अ बरिस्टा कसरी थिङ्सहरूलाई ह्यान्डल गर्ने भनेर चाहिँ सिकाउँछौँ. हाम्रो चाहिँ यहाँ 15 डेजको हुन्छ, लगभग 2 हप्ता भनौँ न, रेगुलर हुन्छ, एकदम स्ट्रेट, छुट्टी केही पनि हुँदैन. स्टुडेन्टसँगको बन्डिङ चाहिँ हामीलाई धेरै नै इम्पोर्टेन्ट छ. हामीहरू यहाँ चाहिँ एज अ फ्यामिली, एज अ फ्रेन्डको हिसाबले चाहिँ स्टुडेन्टहरूसँग बन्डिङ गर्छौँ. सो त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ हाम्रो त्यो इन्टरेक्सन चाहिँ राम्रोसँग हुन्छ कि. द बरिस्टास कफी स्कुलबाट ट्रेनिङ लिएका विद्यार्थीहरू बरिस्टा ट्रेनिङको बारेमा यसो भन्छन्. कफी मेकिङमा स्पेसली हामीलाई मेन सिकाउने भनेको एउटा हर्ट भयो, एउटा टुलिप भयो, एउटा रोजेता हो. म चाहिँ सकेसम्म सबैलाई यही स्कुल सजेस्ट गर्छु, किनकि यहाँको इन्भाइरोमेन्ट, यहाँको त्यो टिचिङ स्किल्सहरू, यहाँ धेरै इन्स्ट्रक्टरहरू हुन्छ, टिचर हुनुहुन्छ होइन, जस राम्रो सिकाउनुहुन्छ. लाइक म चाहिँ यतै सजेस्ट गर्छु. अरू ठाउँमा 30 डेजको हुन्छ, 2 मन्थसम्मको हुन्छ होला होइन, तर यहाँ हाम्रो बरिस्ता कफी स्कुलमा 15 डेजको कोर्स हुन्छ. तर त्यति दिनसम्म पनि उहाँहरूले हामीलाई कफीहरूको बारेमा, सिम्पल नर्मल आर्टहरूको बारेमा हामीलाई पर्फेक्ट बनाइदिनुहुन्छ. तपाईँहरू पनि अब्रोड स्टडीका लागि जानु अघि केही सिप सिक्न चाहनुहुन्छ वा नेपालमा नै दक्ष बरिस्टाको रूपमा करियर बनाउन चाहनुहुन्छ भने द बरिस्टास कफी स्कुल तपाईँको लागि बेस्ट अप्सन हो. आजको लागि भने हाम्रो कार्यक्रम यति नै. यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव लेखी पठाउनुहोला. यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com. यदि तपाईँहरू हामीलाई टेलिफोन गर्न चाहनुहुन्छ भने तल देखाइएको स्क्रिनको नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ. दर्शकवृन्द, यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ. यसको लागि गेस्ट लिङ्क च्यानल सब्स्क्राइब गर्नुहोला. आजको लागि भने म रेजिना लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार.